चैंपियंस लीग फाइनल हेर्दा हेर्दै त्यो दिन आयो। हरेक क्लबहरुको सपना, हरेक प्लेयर्सहरुको सपना, हरेक फ्यान्सहरुको सपना, तर फाइनल पुग्ने त दुईटा मात्रै टिम हो। यो पालिको च्याम्पियन्स लिग फाइनल त एउटा स्टोरी, एउटा कथा जस्तै छ क्या। कमजोर अन्डरडक्स भर्सेस अल्टिमेट विनर। अन्डरडक्समा डर्टमन भयो, कसैले पनि एक्सपेक्ट नै गरेको थिएन डर्टमन फाइनलसम्म पुग्छ भने। अर्कोतिर रियल मेड्रिड, नामै काफी छ च्याम्पियन्स लिगमा स्पेसली। सबै अड्स, सबै प्रिडिक्सन्सहरू रियल मेड्रिडकै तर्फ जान्छ। पेपरमा हेर्ने हो भने पनि टिम रियल मेड्रिडकै बलियो छ, र बलियो मात्र होइन धेरै बलियो छ। सबै सुपर स्टार्सहरू बोकेको छ रियल मेड्रिड। बालोन्डोर कन्टेन्डर्सहरू छ या रियल मेड्रिडमा। भिनिसियस जुनियर बालोन्डोर उठाउनलाई रेडी भएर बसेको छ। जुड बेलिङ्गम बालोन्डोर उठाउनलाई रेडी भएर बसेको छ। त्यस्तो सुपर स्टारले, टप टप प्लेयरले खचाखच भरिएको टिम भर्सेस बोरुसिया डर्टमन्ड। र लास्ट टाइम चाहिँ यसरी नै च्याम्पियन्स लिग फाइनलमा चाहिँ यो टिमले चाहिँ जित्दै जित्दैन, यो कम्प्लिटली अन्डरडग हो भनेर, र त्यही अन्डरडगले जितेको कुरा कहिले थियो 2012 चेल्सीले बायनलाई। त्यो बायन बापरे गाइज, छुन नसक्ने बायन थियो। यस्तो बायन हरायो, फ्रैंक रिबेरी, आर्यन रुबेनहरू थियो। र त्योभन्दा अगाडि लिभरपुलले 2005 च्याम्पियन्स लिग फाइनल, अब त्यो त च्याम्पियन्स लिग हिस्ट्रीकै सायद सबैभन्दा स्पेसल म्याच हो। अब यो च्याम्पियन्स लिग फाइनल पनि त्यस्तै हुन्छ त, यो वान साइडेड हानिदिन्छ रियल मेड्रिड। के छ त प्रेडिक्सन गाइज, ल कसैले प्रेडिक्ट गर्न सक्छ भने प्लिज कमेन्टमा प्रेडिक्ट गर। एकपटक दुइटै टिमहरूको यो पालिको च्याम्पियन्स लिगको जर्नी हेरौँ सर। रियल मेड्रिड ग्रुप सी आरामले टप गर्यो, केही प्रब्लमै भएन ग्रुपमा, तर राउन्ड अफ 16 जर्मन साइड लाइप्जिगसँग एकदमै गाह्रो परेको थियो। ककलाई याद छ त्यो गेमहरू, दुइटै गेममा गाह्रो परेको थियो। रियल मेड्रिडले राम्रो खेलेको पनि थिएन, र साँच्चै भन्यो भने मरी मरी जितेको थियो, इन्जोरी पेल्याएको थियो लाइप्जिग। तर जसो तसो 2-1 एग्रिगेटमा रियल मेड्रिड अर्को राउन्ड पुग्छ, र क्वार्टर फाइनल कोसँग भेटिन्छ, म्यान्चेस्टर सिटी, अहिलेको सबैभन्दा स्ट्रङ्गेस्ट टिम, लास्ट इयरको च्याम्पियन्स लिग विनर, लास्ट इयरको ट्रेबल विनर। ओन पेपर अफ कोर्स रियल मेड्रिड फेभरेट थिए, तर रियल मेड्रिडले हराइदियो सिरिज। अनि त्यसपछि सेमी फाइनल बायर्न म्युनिक, अर्को हेभी वेट, र रियल मेड्रिडको कट्टरै हो, बायर्नसँग पनि गेम सजिलो थियो। सेकेन्ड लेगमा त झन् नोयरको ब्लन्डर थियो, त्यसले पनि अलिकति हेल्प गर्यो। तर जे भयो नि, सिटी हरायो, बायर्न हरायो, रिजल्ट निकालेर फाइनल पुग्यो। तर डर्टमन्डको फेरि अलिकति अर्कै खाले स्टोरी छ है। ग्रुप अफ डेथमा थियो क्या डर्टमन्ड, पिएसजी, एसी मिलान, न्युकासल युनाइटेड, खुङ्कार खुङ्कार टिम, र त्यो ग्रुप अफ डेथको ग्रुप टप गरिदिन्छ क्या। कसले एक्सपेक्ट गरेको थियो यार, सबसे स्ट्रङ पोइन्ट डर्टमन्डको के हो, होम फर्म, होममा त बब्बाले राम्रो खेल्यो च्याम्पियन्स लिग, र डिफेन्सिभली एकदमै सोलिड। राउन्ड अफ 16 खासै गाह्रो थिएन, नेदरल्यान्डको टिम पिएसबीसँग थियो, उसलाई हरायो, र क्वार्टर फाइनल एथलेटिको मेड्रिडसँग, र सबैजनाले एथलेटिको मेड्रिडले नै जित्छ डर्टमन्डलाई भनेरै प्रेडिक्ट गरेको थियो। ओन पेपर एथलेटिको नै फेभरेट थियो, तर डर्टमन्डले एथलेटिकोलाई हराइदियो। सेमी फाइनल पिएससीसँग भेट, र पिएससीको टिम पनि खतरा प्लेयर्सहरूले भरियो, लास्ट डे एक्सपेन्सिभ टिम, बेन्च त्यस्तै खचा खच छ, म्यानेजर एन्ड्रिके बपाल छ, एम्बाप्पे छ, डेम्बेले छ, पुरा फेभरेट थियो अन पेपर पिएससी। र यहाँ पनि अन्डरडग स्टोरी, डर्टमन्डले होममा पनि हराइदियो पिएससीलाई, अवेमा पनि हराइदियो पिएससीलाई, र दुवै लेगमा क्लिन सिट्स सही हो। अब लकले पनि साथ दिएको, दुइटै टाई गरेर 6 पोल हान्यो पिएचजीले, अब त्यस्तो साह्रो लकले साथ दिँदैन हत्तपत्त कुनै टिमलाई। र त्यति भइकन पनि रिजल्ट निकाल्यो, जितेर फाइनल आयो। र रियल मेड्रिडको स्ट्रङ पोइन्टको कुरा गर्ने हो भने, एउटा त एडाप्ट गर्न सक्ने, एट्याकिङ फुटबल त खेल्न सकिनै हाल्छ है, सबै प्लेयरहरू बब्बाल बब्बाल छन्, भिनी, रोड्रिगो, जुड बेलिङ्गम जस्तो एट्याकर्सहरू छ। तर चाहियो भने डिफेन्सिभ, काउन्टर एट्याक, लो ब्लक सबै हेल्न सक्दो रहेछ भनेर यही पालि देखाइदियो रियल मेड्रिड। र यही हो, एडेप्टेबिलिटी नै हो रियल मेड्रिडको स्ट्रेन्थ, सिचुएसन अनुसार एडाप्ट गरिदिन्छ। अन पेपर हेर्ने हो भने, यो पालिको च्याम्पियन्स लिगको रन हेर्ने हो भने, हो अब डर्टमन्डको अलिकति इजियर रन पर्या हो रियल मेड्रिडको कम्पिटिसनमा, तर फेरि त्यो भनेकिन डर्टमन्डको टिम पनि त विक छ नि त। बुन्देसलिगाको फिफ्थ भर्सेस ला लिगाको विनर, यहाँ पनि म्याचअप अलिकति मिल्दैन, तर यो पालि अन्डरडगहरूले बवाल गरिरहेछन् क्या। के भइरहेछ त यो सिजन, युरोपा लिग फाइनल बायर्न लिभरकुसन भर्सेस एटलान्टा, बायर्न लिभरकुसनले अनबिटन सिजन जित्यो, बायर्न म्युनिक जस्तो टिमलाई धोबी नै हराएर, त्यस्तो फर्ममा भएको टिम एटलान्टाले 3-0 हरायो, एटलान्टा क्लियर अन्डरडग थियो क्या। त्यसपछि म्यान्चेस्टर सिटी भर्सेस म्यान्चेस्टर युनाइटेड एफए कप फाइनल, 100% सबैले के प्रेडिक्ट गरे, तर अन्डरडग भइकन पनि, ओन पेपर कमजोर भइकन पनि एफए कपमा हराइदियो यार म्यान्चेस्टर सिटी। र अब च्याम्पियन्स लिग फाइनल, यहाँ पनि त्यस्तै भएको छ, एउटा टिम क्लियर फेभरेट छ, एउटा टिम क्लियर अन्डरडग छ। र त्यो सँगसँगै अर्को पनि एउटा स्टोरी चलिरहेको, रियल मेड्रिडको लिजेन्ड, जर्मनीको लिजेन्ड टोनी क्रुजको अन्तिम क्लब गेम, त्यसपछि उसले रियल मेड्रिडबाट कहिले खेल्ने,
रिटायरमेन्ट लिने अहिले भनिसक्यो। रियल मेडिको प्लेयर्सहरूले 100% उसलाई जितेर नै बिदाइदिन खोज्छ। फेरि उता डर्टमन्डमा पनि मार्को रुइस डर्टमन्डको लिजेन्ड हो, अलिकति इन्जुरीले उसको करियर एकदमै नराम्रो इफेक्ट गर्यो। लास्ट सिजन पनि लिग जितिसकेको फाइनल डेमा गएर हार्यो लिग। यहाँ पनि डर्टमन्डको प्लेयरहरूले रुइसलाई राम्रो बिदाइदिन खोज्छ। रियल मेड्रिड जो हतपत फाइनल हार्यो, 17 च्याम्पियन्स लिग फाइनलमा 3 मात्रै हारेको छ, अति क्रेजी होइन त्यो भने। डर्टमन्डको कुरा गर्ने हो भने 2013 फाइनल पुगेको थियो च्याम्पियन्स लिग, जर्गन क्लब म्यानेजर थियो र त्यो बेलामा बायनसँग हार्यो र त्यो बायनको टिमले ट्रेबल जितेको थियो। अनटचेबल क्रेजिएस्ट टिम थियो त्यो बायन, एउटा मुभी बनाउन मिल्ने खालको स्टोरी छ, फेरी टेल इन्डिङ, अन्डरडगको कथा कम्प्लिट हुन्छ कि हुँदैन। तर फेरि ओन पेपर हेर्ने हो भने रियल मेड्रिड धेरै बलियो छ। नेक्स्ट भिडियोमा भेटौँला गाइज, बाई बाई।